दर्शकबिन नमस्कार। म अहिले कैलाली जिल्लाको जानकी गाउँपालिका वार्ड नम्बर 9 अमरावतीमा छु। अहिले यहाँ एकदम रहस्यमय घटना घटेको छ। यहाँ अहिले माताशाहीको एकदम रहस्यमय घटना घटाएको छ। अहिलेमा कति बेला र कसरी यो घटना घट्यो भन्ने बुझ्नको लागि अहिले यहाँमा आएको छु। यहाँ आमाहरू हुन्छ र आन्टीहरू हुनुहुन्छ, उहाँसँग कुरा गर्नेछु। उहाँहरू कति बजे थाहा पाउनुभयो र उहाँको लास कस्तो अवस्थामा थियो भने थाहा पाउनको लागि उहाँ अहिले आएको छु। आमा, हजुरको नाम? मेरो रत्नदेवी नेउपाने। अनि हजुरले यहाँ कति बजे थाहा पाउनुभयो? सर हामी त अहिले भर्खरै थाहा पाएको। अहिले भर्खरै थाहा पाउनु भयो? भर्खरै थाहा पाएर भर्खरै आएको। ए हजुर, हुन्छ। अनि अहिले म फेरि अर्को आन्टीसँग कुरा गर्नेछु। आन्टी नमस्ते। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम शान्ति कुमारी। अनि हजुर, अनि उहाँ अहिले माताशाही आमाको अहिले रहस्यमय घटना घट्यो। अनि कति बजे घट्यो? हजुर कति बजे थाहा पाउनुभयो? मैले त अहिले 11 बजे मात्रै थाहा पाएँ। म उता तालिममा गएको थिएँ। हजुर, सहकारीको तालिम थियो, त्यहीँ गएर थाहा पाएँ हो। अब घटना कति बजे घट्यो भन्ने म यहाँहरूलाई थाहा छ, बिहानै थाहा पाउनु 6 बजे थाहा पाइसक्यो। 6 बजे उहाँहरूलाई थाहा भयो। सबभन्दा बच्चालाई, उहाँ आफ्नो छोरीलाई, यहाँनिर छोरी यता बसिन्छ कि खानासाना पकाएर ल्याउनुलाई। म यहाँलाई बिहान गोबर ल्याइदिनु, म घर लिप्ने हो भनेर भनिसकेको थियो अरे। अनि बिहान साना आफ्ना नाति नातिनालाई, अब उनले छोरालाई ठाडु गाउँ गएर गोबर ल्याएर दिएर आऊ जिजुमालाई भन्दाखेरि जिजुमा भनेर यहाँ गेट पनि खुल्लै गरिदिएको थियो अरे कि। फेरि आउँदाखेरि चाहिँ त्यो छ नि, यो तोडेर आएछन्। आउँदाखेरि यो बाटो आएछन्, जाँदाखेरि अब गेट खोलेर गयो होला। अनि त्यसपछि आउँदाखेरि जिमा भने बोलेन रहेछन्। माथि जाँदा अब त्यस्तो अवस्थामा देखेपछि अनि घर गएर मम्मी जिमाको मुखमा त किर्मिरा लाहान भनेर भने रहेछन् नातिहरूले। अनि म यहाँ आउँदाखेरि त्यस्तो घटना थियो। पुरै कति यति नराम्रो घटना घटाएछन् कि पुरै लग्नुपर्ने, सुनै लग्नुपर्ने है। सुन लगे के हुन्थ्यो त बरु। त्यो पुरै काटी आँखामा पनि गोपिएको छ कि। फेरि घाँटीमा दुईचोटि हानेको छ। के लाग्नु भएको छ त? सिक्री छ, कानमा सुन छ 1 तोलाको, सिक्री होला। अनि नाकको पनि छोडेन कि। फेरि नाकको फुल पनि लगियो। दराजहरू पनि बाहिरबाट त्यो ताला जस्तो त लगाए जस्तै गरिदिएको कि। फेरि दराज भित्र सबै तोडेको छ। मैले अहिले हेर्दाखेरि केही पनि छैन दराजमा, सबै लिएको छ। पुरानो पैसाहरू 1 मुठी छ, अरू सबै लिएको छ। अनि एउटा फाटो लुगामा मात्रै, फाटो कपडा त्यो साडीमा कसरी राख्छ रहेछ, पुरानो टालोमा 27,000 रुपियाँ भेटाए। अरू त्यो गल्लाको पैसा ठुलो, भित्र पनि ताला तोडेको छ, बाहिर पनि दुईटै ताला तोडेको छ कि। दुईटै ताला तोडेर लगाए। त्यो पुरानो कपडामा चाहिँ 27,000 रुपियाँ भेटाएँ मैले। अरू सबै लगिसकेको छ। केही छैन। त्यो सामान्य हो, पैसा लियो, सम्पत्ति लियो, केही भएन कि। हामीलाई लगे त केही हुन्थेन, उनीहरू लिन्थे खान्थे, केही थिएन। मान्छेलाई त्यस्तो घटना यति तडपाई मारेको छ। 81-82 वर्षको बुढी, दुईटा लट्ठी टेकेर हिँड्ने, गेटबाट बाहिर नजान सक्ने मान्छेलाई अब त्यस्तो घटना घट्नु, योभन्दा ठुलो घटना के हुन सक्छ नेपालमा? योभन्दा ठुलो अपराध केही होला? अरू केही पनि छैन। यो सबै लागु औषधको कारण हो। लागु औषधको अन्त्य नभएसम्म यो कानुन पैसामा बिक्छ। हेर्नु, कानुन पैसामा बिक्ने हो। नेपाल सरकारले त्यो कानुन ल्याइदिन्न कि जब गलत गर्ने त्यो दोषीलाई कारबाही गर्छ, छोडिदिन्छ। फाँसी हुनु पर्यो नि त। बलात्कारीलाई र ज्यानमारालाई चाहिँ फाँसी हुनु पर्यो। अरूलाई ल कारबाही होला, उसलाई जन्मकैद होला, कसैले नराम्रो घटना घटाएको छ भने त्यो हो। तर बलात्कारी र के अरे ज्यानमारालाई फाँसी नै हुनुपर्छ क्या। यो यस्तो कानुन नेपालमा जबसम्म आउँदैन तबसम्म यो घटनाको अन्त्य, घटनाको कमी कहिले हुँदैन। झन् बढ्दै जान्छ क्या दिन प्रतिदिन। उनीहरू त लागु असन्न पढेका मान्छेले त अब आफ्नो आमा, आफ्नो भाउजूै देख्दैन भने उनीहरूले अरूलाई त के देख्छन् त? भोलि यस्ता घटनाहरू, भोलि उसले आफ्नै आमा कोही पाएन, कतै केही देखेन भने उसले आफ्नो आमालाई पनि मार्छ क्या। यो घटनाको अन्त्य गर्न आफ्नो घरदेखि नै लागौँ कि। पहिला आफ्नो बच्चालाई सुधारौँ, त्यसपछि मात्रै समाज, देश तब सुधार्ने हो क्या। पहिला आफ्नो बच्चा सुधारौँ, हामी सुध्र्यौँ। हाम्रो बच्चाको सम्पत्ति कमाउनु पछि नलागौँ कि। आफ्नो बच्चालाई कसरी संस्कार दिने, हाम्रो बच्चा कतातिर जाँदैछ, हाम्रो बच्चाले के गर्दैछ भन्ने निगरानीमा राखौँ कि। आफ्नो बच्चालाई निगरानीमा राखौँ। हुन त नेपाल सरकारलाई भन्छु, नेपाल सरकारले के गर्न सक्ने हो? तपाईँले अनुसन्धानमा कसरी के ल्याउनुहुन्छ? सुन चाँदीको लागि मार्या हो, राखेन, केही पनि राखेन, लग्यो, सम्पत्ति लग्यो, केही पनि भएन। यति तडपाएर मार्या छ कि यति अब त्यो भन्नै नसक्ने अवस्थाले मार्या छ कि। धन्यवाद। अनि दर्शकबिन, आमाको एकदम दुःखदायी रहस्यमय तर्पाई एकजना पापीले मारेको छ। अहिले म घटनास्थलतिर गइरहेको छु। उहाँ कसरी मारेको थियो त्यो हेर्नको लागि। र दर्शकबिन,
यही घरभित्र उहाँलाई तरपाई मार्नुभएको थियो। आन्टी कहाँ थियो एकचोटि देखाइदिनुहोस् न मलाई। अहिले उहाँ कहाँ थियो र उहाँको लास कुन अवस्थामा थियो भन्ने दर्शकबिन यही घरमा यही कोठामा थियो। हजुर यता पलङ थियो, यही पलङ अहिले निकालेर बाहिर निकाल्नु भएको छ। यही कोठामा यी लास यही थियो दर्शकबिन। अनि यसमा पुरै ब्लड थियो। अनि टाउको यतापट्टि पुरै उहाँको शरीर पुरै ठाउँमा घाँटी रेटिएको थियो, पुरै ठाउँमा काटिएको थियो। उहाँको शरीर पुरै ब्लड थियो। अनि यही द्राज तोडेर केही सामानहरू पनि लगिएको थियो। यी पुरै ताला टुडिएको छ दर्शकबिन, टुडेको छ र यी माथि छ यी पुरै टोडेर यो उसबाट बाकसबाट पनि पैसा यो दर्शकबिन सामानहरू निकालेर यीबाट फुटाएर यसबाट भएका पैसाहरू र अरू अब के थियो सब पुरै लगेको छ दर्शकबिन। हजुर आमा हजुरको शुभ नाम? मेरो नाम लक्ष्मी साई। अनि उहाँ आमा हजुरको को पर्नुहुन्थ्यो? भाउजू पर्नुभयो। हजुरको भाउजू होइन? अनि हजुरले कति बेला थाहा पाउनुभयो? हामीले त अब त्यो पुलिस आइसके पछाडि आयौँ हामी। हजुर पछाडि आउनुभयो होइन? पछाडि आयौँ। अनि उहाँको कसैसँग रिसिभी थियो के थियो? हजुर केही थियो न रिसिभी त। अब हजुर के पैसा बुढी आई बड्डी तर माटो चाड्ने घोप्टे बढी नहन्ने मान्छे कोही त के रिसिभी थियो केही थियो। हजुर यही घर कुटेर बसिया थियो। हजुर मुर्गा छनाइछन्, बार्का छनाइछन्, नाक कानहरू लिएका छिया भन्दा छिया म त लास्ट पनि देखेन के गरौँ। अब 80 वर्ष अहिले 82 वर्ष कि यस्तो घटना घट्यो के गरौँ। सरकारले अब पल्काइसक्यो, अरू के भन्ने त। अब लिने थुन्ने बेसरी भत्ता दिने, तलब दिने, भात खुवाउने, अब आउने मार्ने त्यो जाने रहर भइगयो। सजाय दिन पा त्यही अन्त मार्न पा। हाम्रो जसरी आउने भाउजूले मार्यो उसरी मार्न पा। कसैको रिसिभी थियो न। दोषीलाई कडा भन्दा कडा कारबाही होइजाओस् भन्ने मात्रै छौँ हामी। दोषीलाई के गरौँ। अब लिन लाग्यो, थुन्नु लाग्यो, भात खुवाउनु लाग्यो, भत्ता दिन लाग्यो, झन् पल्की कि। अब हामीलाई पनि डर भयो नि त हामीलाई पनि। अब कसरी बसौँ, कसरी बाँचौँ हामी। अब बजारको ठाउँ होइन यो त गाउँ ठाउँ हो। गाउँको हामी एक्लै हुन्छौँ। हाम्रो अब श्रीमानहरू कहिले बाहिर नगएर हामी के खाने के लाने। बाहिर गयो भने त हाम्रो यसरी मार्ने त हुन नि त। अब त्यही सोचेका छौँ, डराएका छौँ हामी। हस् धन्यवाद।